मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्स्क्राइब गर्न नभुल्नु होला। दर्शकवृन्द स्वागत छ तपाईलाई मॉडर्न स्टार टीवीमा। भारत अमेरिकाको सहयोगी बन्न लागेको भन्दै चीनले आपत्ति जनाएको छ। चीनको सरकारी पत्रिकाले चीनलाई व्यवस्था गर्दै अमेरिकाको सहयोगी बन्ने कोसिसले भारतको हित नगर्ने बरु त्यसको परिणाम विनाशकारी हुने चेतावनी दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेटवार्ता गरेका थिए। भारतीय समाचार एजेन्सी PTIका अनुसार चीनको सरकारी पत्रिका ग्लोबल टाइम्समा प्रकाशित एक लेखमा वाशिङटन र दिल्लीमा चीनको प्रगतिलाई लिएर चिन्ता छ। पछिल्ला वर्षहरूमा चीनमाथि राजनीतिक दबाव बनाउन अमेरिका र भारत नजिक भएको उल्लेख छ। सो लेखमा जापान वा अस्ट्रेलियाका जसरी भारत अमेरिकाको सहयोगी बन्न नसक्ने उल्लेख गरिएको छ। सो लेखमा अगाडि लेखिएको छ, चीनलाई रोक्नका लागि अमेरिकी रणनीति अनुसार अमेरिकाको खास सहयोगीका रूपमा भारतले आफूलाई राख्न भारतको हितमा छैन। त्यसो भएको खण्डमा त्यसको नतिजा भयावह हुन्छ। सो पत्रिका अगाडि लेख्छ, भारत आफ्नो निरपेक्ष स्थितिबाट हटेर चीनलाई एक्ल्याउन अमेरिकाको कठपुतली बन्यो भने ऊ एक रणनीतिक दुविधामा फस्न सक्छ र त्यसले दक्षिण एसियाको भू राजनीतिमा उथल पुथल नै पैदा गर्न सक्छ। चीनलाई काबुमा राख्न दक्षिण चीन सागर विवादलाई ध्यानमा राख्दै मोदी र ट्रम्पले व्हाइट हाउसको बैठकपछि संयुक्त पत्रकार सम्मेलनमा नौ परिवहनको स्वतन्त्रताको कुरा गरेका छन्। दुवै नेताले सीमा विवाद र समुद्री सीमा विवादलाई अन्तर्राष्ट्रिय कानून अनुसार शान्तिपूर्ण रूपमा समाधान गर्ने बताएका छन्। संयुक्त वक्तव्यमा भनिएको छ, भारत प्रशान्त क्षेत्रमा जिम्मेवार सहयोगी भएका कारण ट्रम्प र मोदी यो क्षेत्रमा शान्ति र स्थायित्व उनका लागि अमेरिका र भारतबीच नजिकको सहयोगी हुन सहमत भएका छन्। सो पत्रिकाको लेखमा भनिएको छ, पूर्व सोभियत संघ र कनेडीको कार्यकालमा अमेरिकाले भारतलाई चीनको विरोधमा खडा गर्ने पूरै कोसिस गरेका थिए, तर त्यसको परिणाम सन्तोषजनक देखिएन। बेजिङको बढ्दो प्रभावलाई लिएर चिन्ता गर्नुभन्दा आफ्नो सुरक्षा र विकासका लागि भारतले चीनसँग शान्तिपूर्ण सम्बन्ध राख्नु बुद्धिमानी हुन्छ, लेखमा भनिएको छ।